हेलो गाइज ल आज चाहिँ हाम्रो चाहिँ यो इयरको चाहिँ सेकेन्ड ग्रिल होइन हाम्रो यहाँनिर आगो बल्दैछ त्यता छुट्टै भिडियो चल्दैछ ल हेलो से हेलो गर्ल्स होइन ल केही भन्नु छ रविनजी ल केही भन्नुहोस् न त वेलकम तपाईहरुलाई फेरि हाम्रो अमितको च्यानलमा स्वागत छ हैन यो सेकेन्ड ग्रिल ट्र्याक्टर भर्खर सुरु गरिदिएछ मौसमै रमाइलो छ अब अमितकोबाट केही कुरा छैन ठ्याक्क मेरो कुरा त्यही हो आज चाहिँ ह्यामबर्गको चाहिँ यो इयरको चाहिँ फर्स्ट 30 डिग्री हो होइन 30-31 डिग्री पुगेको छ त्यही भएर चाहिँ आज हल्का चाहिँ ग्रिल गरौँ भन्ने चाहिँ मन सायले चाहिँ सामानहरू लिएर आयो हामीसँग के छ त राजा आज ग्रिलमा हेर्नु त नेपालको हरियो मकै भन्छौँ हामीले चाहिँ यहाँनिर चाहिँ अब के भन्छ यो चुकर माइज भन्ने चाहिँ फ्रिज भनेर ल्याएर 100 पिस यो लिएर आएको छौँ अब नेपालको जस्तो टेस्ट हुन्छ कि हुँदैन हेरौँ आई होप हुन्छ होला अनि चिकन छ अनि चिकनहरू छ यो अब यो छ च्याम्पियन छ आलु पनि ल्याउँछौँ सबै छ पिरो आइटमहरू छ ल आगो पनि बिस्तारै चाहिँ ठ्याक्क तातो तातो मौसममा पिरो ठ्याक्क स्टार्ट हुँदैछ ल स्टार्ट गर्दैछौँ हामीले हामी चाहिँ नि इन्जोय गर्दैछौँ अब मान्छेहरू पनि टक्क मजाले बाहिर इन्जोय गरिरहेका छन् ल त्यसो पहिलो लट सुरु भयो अमितजीले स्याम्पिनियन हाल्दै हुनुहुन्छ उहाँलाई आज ल्याइएन त्यो अलपत्रै परे बिचारा हेलै भयो नि जे होस् पहिलो लट त्यस मिठै जाला जस्तो छ आलु चाहिँ सही ल्याएको छ आलु दुईवटा भाग लिएर आलु चाहिँ एकदम धेरै छ टन्नै छ उता भाउजूले कराइराख्नु कराई गर्नु सकिँदैन त के भन्नु छ दिमागै छैन मेरो बुद्धि बङ्गारै आएन के भन्दै हुनुहुन्थ्यो अघि ए होइन मैले थोरै बिगारेर चाहिँ दिमाग त छ अरे बुद्धि मात्रै नभएको अरे बुद्धि बङ्गार आउनु चाहिँ बुद्धि पनि आउँछ भन्ने कुरो छ अब बुद्धि बङ्गारकै प्रतीक्षामा हुनुहुँदो रहेछ अमितले पनि कहिले मेरो बुढीको बुद्धि आउला भन्दै बुद्धि बङ्गारको पर्खाइमा बसिरहेको जस्तो ल हाम्रो फर्स्ट लट है अनि के पिरा चाहिँ पेप्सी हो ल यता मोबाइलमा बिजी हुनुहुन्छ उहाँ चाहिँ रमाइलो ठाउँ छ है हाम्रो नजिकको कि पर्सनल ग्रिल हाम्रो पर्सनल पार्क नै भयो क्या हाम्रो घर छेउको गार्डन होइन गोल स्टक दुईजनाको ए साँच्ची हिजो हामी त्यो तिमीहरूले चाहिँ राम्रो राम्रो घर छ भनेर ठाउँमा गयौँ नि गयो कस्तो लोभ लाग्दो घर छ नि आज हो र मिठो बाँच्नु के अरे हाम्रो यो पहिलो लट सकिने बेला भयो हो यो लगभग राजा पाक्न लाग्यो है ए हेर्दैमा कस्तो यम्मी छ क्या है के चाहिँ यस्तो पनि थियो अस्ति ठुलो लिएर आएको अलिक बढी भयो नि त हामीलाई त्यही भएर आज सानो लिएर आएको आज एक्स्ट्रा चिजहरू छ नि त आलु छ मकै छ भिडियो मैले नि खिचिरहेको छु तिमीले पनि केही उ गर्ने हो कि यता
भान्से चाहिँ कडा हो ल हो हात चाहिँ नपलाऊ है अरू जे गरे नि हात चाहिँ नपलाऊ त्यो नि भइसक्यो हाल्दा हुन्छ ए हो त है साँच्चै बाहुनीहरूको भान्सा कडा छ फेरि ल बाहुनीहरूको भान्से यो चाहिँ एकलट सकियो ल अब हामी के हाल्छौँ मकै पनि हाल्ने है अब मकै हालिदिउँ अनि त्यो बाकेट हालिदिउँ ल ए नङ मकै आलु छ यहाँनिर हाम्रो मकै पटक पटक पड्किँदैछ यहाँनिर होइन साइडमा हाले नि हुन्छ यता तातो उसले चाहिँ त्यो च्याम्पियन तातो वाउ अलि चनाको हुनुपर्ने भएछ एक सेकेन्ड डढ्न त आगो धेरै भयो पर्छ हेलो मकै त्यो एकदम हामीले चाहिँ कुरुङ कुरुङ पारेको छ मैले होइन डढिया चाहिँ नभन्नु होला यस्तै पार्यो हामीले होइन आलु कस्तो छ आलु बेस्ट है बेस्ट नेपालकै टेस्ट होइन चिकन कस्तो रहेछ बेस्ट नेपालकै टेस्ट त होइन नि के हो है चिनी चाहिएको छ यता चाहिँ है पिरो भएकै छैन हामीलाई बुलडग डबल स्पाइसीले मिठो छ पिरो नभए भएर यहाँ खुर्सानी पनि बाँकी नै रहेछ हामी खुर्सानी एकदम कम खान्छौँ डबल ट्रिपल स्पाइसी मात्रै खान्छौँ ल हाम्रो चाहिँ यो लास्ट लट होइन त लास्ट लट होइन त्यही यता नाच्देऊ न ल थोरै नाच्यो ल यस्तो खतरा गीत बज्यो यता नि नाचिदिनु पऱ्यो ल हेर सब सकिसक्यो है बाँकी छ अब हाम्रो यो बाँकी छ मेन चिकन एकदम मिठो स्पिस बाँकी छ यो अब हामी खान्छौँ ब्रेडसँग ब्रेडसँग चाहिँ हाम्रो अनि के छ नाक टिस्टी बाँकी छ होइन डेजर्टमा चाहिँ हनी मेलोन हनी मेलोन सही हो मिठो अनि पिरो चाहियो भने यहाँ यता एक्सर्साइज चल्दैछ यता मोबाइल चल्दैछ ए बुल्लक सस आजको हिरो नि हो हिरो त यही हो एक नम्बर यो सेकेन्ड थियो होला त्यो साइड हिरो भनौँ न त्यसलाई साइड हिरो कडा अब यो हाम्रो आजको लास्ट स्लट पनि ठ्याक्क ब्रोडबाट निकालिँदैछ ल मिठो ब्रोड आयो यहाँनिर पनि छ है चिकनहरू आलु चाहिँ थियो भने चाहिँ म 3टा चाहिँ आलु खाइदिन्थेँ अझै हो आलु धेरै मिठो भयो हो तिमीले यो पनि मिठो हुन्छ र भनेको थियौ नि यही मिठो हो यता हेर त मिठो छ एकदम मिठो जे गुड आजको हाम्रो चाहिँ ग्रिलको समापन भयो यो सँगै होइन त आगो पनि भयो
ग्रिलको समापन भयो अँध्यारो पनि भयो है पानी पर्ला जस्तो छ है क्या अब आज त है अस्तिको जस्तो आज नपरे नि हुन्थ्यो तर परे पनि केही छैन आगो ताप्ने हो त गाइजहरू मैले चाहिँ यो बाल्नलाई खासमा गरेको हो बल्दै भलिन् ल गाइस के भन्नु छ त आज कस्तो भयो ग्रिल आज एकदमै रमाइलो भयो मिठो भयो है आज अँध्यारो नि भयो अब चाहिँ घरतिर जानुपर्छ रातिको अहिले कति बजे त रातिको 10 बज्न लाग्यो 10 बज्न लाग्यो घर फेरि टाढा छ हाम्रो है 5 मिनट यहाँबाट हिँडेर एकदम टाढा छ ल गाइस सी यू इन उज्यालो छ रात परेर जाने भनेको 10 बजे नि रात परेन सी यू इन नेक्स्ट ब्लग होइन हामीलाई माया गर्दै गर्नु होला है त ल सब्सक्राइब गर्दै गर्नु होला लाइक कमेन्ट गर्नु होला साथीहरूलाई सेयर पनि गर्नु होला है त ल बाई गाइस